नमस्कार। लगभग 65 दिनपछि अब देश अनलक हुन गइरहेको छ। भोलि 1 जुनदेखिको देश अनलक हुँदैछ अनि यो चरणबद्ध तरिकाले हुँदैछ। अनि भोलिदेखि सुरु हुने अनलक जुन छ त्यो अनलक 1। त्यसको मतलब कतिपय यो लकडाउनलाई भारत सरकारले अब यसलाई अनलक गरेपछि, यसलाई खोलेपछि पनि यहाँबाट हामीले बुझ्नुपर्छ अनलक 1 भनिसकेपछि त्यसमा अझै कतिपय पाबन्दीहरू, कतिपय बाधा बन्देजहरू, कतिपय प्रतिबन्धहरू त्यहाँनिर माने जारी नै रहनेछ। अनि ती प्रतिबन्धहरूलाई छोडेर अन्य सम्पूर्ण गतिविधिहरू जति पनि छन् ती गतिविधिहरू स्वाभाविक भएर माने चल्नेछ, चलाचल हुनेछ। देशका गृहमन्त्री श्री अमित शाहको भनाइअनुसार हो भनेदेखिको एक लाइनमा भन्नु पर्दाखेरि सावधानीका साथ देशलाई अघि बढाउने अनि देशवासी पनि अघि बढ्ने जुन क्रमिक प्रक्रियाको नाम नै हो अनलक 1। त्यस कारणले गर्दाखेरि यो अनलक 1 आगामी 30 जुनसम्मको निम्ति निर्धारित गरिएको छ। अनि यो अनलक 1 आगामी 30 जुन भन्नुको अर्थ आगामी 1 महिनासम्म देश अनलक हुनेछ। तर यो अनलक 1 र कतिपय शर्तहरूको साथमा देश अब अनलक हुँदैछ भोलिदेखिको, भोलि 1 जुनदेखिको। त्यसो भए हामी सम्पूर्ण जनगणले यो कुरो बुझिराख्नु जरुरी छ। यो अनलक कुन कुन कुराहरूमा तपाईको छुट दिएको छ, कुन कुन कुराहरूमा प्रतिबन्ध जारी रहनेछ अनि हाम्रो जीवनशैली जुन बाँच्ने नियम छ, नियम एउटा कोरोना भाइरस कोभिड-19 को प्रकोपले गर्दाखेरि हाम्रो जिउने शैलीमा एउटा नयाँ नियम अब थपिएर गएको छ, नयाँ शैली थपिएर गएको छ। ती शैलीहरूलाई कुन शैलीहरूलाई तपाईको यसलाई हामीले जारी राख्नुपर्नेछ त्यसबारेमा पनि भारत सरकारले तपाईको 8 पन्नाको आफ्नो आदेशमा तपाईलाई एउटा स्पष्ट दिशा निर्देश दिएको छ। अब फर्स्टमा यो के छ भनेदेखि 1 नम्बरमा छ, तपाईले देख्नु हुँदैछ फेस रिओपनिङ अफ एरियाज आउटसाइड द कन्टेनमेन्ट जोन्स। कन्टेनमेन्ट जोन तपाईलाई थाहा छ, कन्टेनमेन्ट जोन जुन जग्गामा कोभिड-19 को केस पाइएको छ ती जग्गालाई, त्यो जग्गाको 3 किलोमिटरको परिधिभित्रको ठाउँलाई कन्टेनमेन्ट जोन भनेर भनिन्छ। र त्यो कन्टेनमेन्ट जोनदेखिको बाहिरका जति पनि जग्गाहरू छन्, क्षेत्र छन्, त्यहाँलाई अब एक हिसाबले एक माने रिओपनिङ माने यो यसलाई अनलक गरिएको छ। जस्तै इन एरियाज आउटसाइड कन्टेनमेन्ट जोन्स अल एक्टिभिटिज विल बी permitted except the following, which will be allowed with the stipulation of following standard operation procedures to be prescribed by the Ministry of Health and Family Welfare Department welfare in a phased manner। यो फेस म्यानर अब जो कन्टेनमेन्ट जोनदेखिको बाहिरको जति पनि क्षेत्रहरू छन् त्यहाँका जो गतिविधि छ उनीहरूलाई चरणबद्ध तरिकाले अब खोल्ने, अनलक गर्ने यो यहाँनिर 1 नम्बर क्लासमा भनिएको छ। र फेस 1 मा के हुनेछ, द फलोइङ एक्टिभिटिज विल बी अलाउड विथ इफेक्ट फ्रम 8 जुन 2020। मतलब आगामी 8 जुनदेखिको निम्नलिखित कुराहरू जुन क्षेत्रहरू छ त्यो खोलिनेछ। जस्तै एउटामा भयो रिलिजियस प्लेसेस अफ वर्सिप फर पब्लिक। जो धार्मिक प्रतिष्ठानहरू छन्, मन्दिर, मस्जिद, गुम्बा है, तपाईको चर्च भयो है, जति पनि बौद्ध मठहरू भयो, जति पनि धार्मिक प्लेसेसहरू छ है, धार्मिक केन्द्रहरू छ, त्योहरू आगामी 8 जुनदेखिको खोलिएर जानेछ। होटल, रेस्टुरेन्ट एन्ड अदर हस्पिटालिटी सर्भिस। होटल, रेस्टुरेन्ट अनि अन्य जुन हस्पिटालिटी सेवाका क्षेत्र छन् यीहरू पनि खोल्ने छन्। सपिङ मल्सहरू जस्तै हाम्रो बिग बजारहरू भयो है, त यहाँ तल सिटी सेन्टर छ सिलगढीमा, त्यस्तो खालको तपाईको
कस्मसहरू भयो, यस्तो सपिङ मल्सहरू पनि अब त्यसपछि खुलेर जानेछ आगामी 8 जुनपछि। मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर will issue standard operating procedure for the above activities in consultation with the central minister, department concerned and other stakeholders for ensuring social distancing and no contain the spread of COVID-19। यो आगामी 8 जुनदेखिको यो धार्मिक केन्द्र, होटलहरू, सपिङ मल्सहरू त खोलिन्छ, तर त्यसको त्योभन्दा अगाडि भारत सरकारको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयले एउटा तपाईको निर्देशिका जारी गर्नेछ, गाइडलाइन जारी गर्नेछ, ताकि यस्ता तपाईको धार्मिक केन्द्रहरू, होटलहरू, सपिङ मल्सहरूमा पनि यो सोसियल डिस्टेन्सिङ जुन छ त्यो बनिरहोस्, त्यसको उल्लङ्घन नहोस्, त्यसको निम्ति ताकि अब यो तपाईको कोभिड-19 फैलिएर नजाओस् भन्ना खातिर एउटा गाइडलाइन निकाल्ने छ भनेर एमएचएले यो भनेको छ। दर्शकबिनले यसलाई ध्यान दिएर सुन्नु होला। यो कुरोहरू तपाईको आगामी 8 तारिकदेखिको धार्मिक केन्द्रहरू भयो, होटल रेस्टुरेन्टहरू भयो, सपिङ मल्सहरू खुल्नेछ, तर त्यसको निम्ति एउटा आवश्यक गाइडलाइन छ, त्यो अहिले जारी गरिएको छैन, तर त्योभन्दा अगाडि नै भारत सरकारले यो तपाईको स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयले जारी गर्नेछ, एउटा गाइडलाइन जारी गर्नेछ, ताकि तपाईको कोभिड-19 नफैलियोस् र त्यसको निम्ति सोसियल डिस्टेन्सिङ जुन छ त्यो सुनिश्चित होस्, त्यसलाई मेन्टेन होस् भन्न खातिर एउटा गाइडलाइन जारी गर्नेछ। अनि फेज 2 मा के हुनेछ भनेर भन्दा स्कुल, कलेज, एजुकेसनल ट्रेनिङ, कोचिङ इन्स्टिट्युसन एटसेट्रा विल बी ओपन आफ्टर कन्सल्टेसन विथ स्टेट एन्ड युटिज। स्टेट गभर्नमेन्ट, युटी administration may hold consultation at the institutional level with parents and other stakeholders based on the feedback or decision on the reopening of these institutions will be taken in the month of July 2020। यहाँ के भनेर भन्दाखेरि फेज 2 मा भनेको छ स्कुल, कलेज, जति पनि शैक्षिक संस्थानहरू छ, कोचिङ सेन्टरहरू छ, ट्रेनिङ इन्स्टिट्युटहरू छ, त्यो अब केन्द्र सरकार अनि राज्य सरकारले परामर्श गरेर सरसल्लाह गरेर यस्ता सेन्टरहरू, यस्ता कोचिङ सेन्टरहरू, यस्ता संस्थानहरू माने खोलिनेछ। अब त्यो खोल्नुको निम्ति सम्बन्धित राज्य सरकार तथा केन्द्र शासित क्षेत्रका जति पनि माफ गर्नु होला, जति पनि तपाईको सरकारहरू छ, चाहे त्यो राज्य सरकार होस्, चाहे केन्द्र प्रशासित प्रदेशको सरकार होस्, उनीहरूले त्यहाँका लोकल लेभलमा जति पनि अब संस्थान स्टेक होल्डरहरू छन् उनीसँग परामर्श गरेर केन्द्र सरकारसँग परामर्श गर्नेछ, गरेर चाहिँ त्यहाँदेखि चाहिँ यस्ता शैक्षिक संस्थानहरूलाई खोलिनेछ र यो खोलिने जुन क्रम छ, जुन छ मोस्ट प्रोबेबली आगामी जुलाई महिनादेखि खोलिने भन्ने कुरा यहाँनिर गरिएको छ। दर्शकबिनलाई स्मरण गराउन चाहन्छु, राज्य सरकारले हाम्रो विशेष गरी पश्चिम बङ्गालको कुरा गर्नु पर्दाखेरि आगामी 10 तारिकसम्म यो राज्यका सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द गरिएका थिए, तर भर्खरै शिक्षा मन्त्री पार्थ च्याटर्जीले एउटा मिडिया बयान जारी गर्दै यो शैक्षिक संस्थानहरूको बन्दको अवधिलाई बढाएर आगामी 30 जुनसम्म गरेका छन्। अर्थात् आगामी 30 जुनसम्म पश्चिम बङ्गालका सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द हुनेछ भनेर पार्थ च्याटर्जीले भनिसक्नु भएको छ। र केन्द्र सरकारको यो जुन गाइडलाइन, जुन अब तपाईको एमएचएको जुन आदेश छ, यहाँ यो आदेशले पनि त्यही भनेको छ, यो जुन महिना यो तपाईको मई र जुन महिनासम्ममा भित्रमा, मई महिना त अब बित्न आँट्यो, जुन महिनाभरि राज्य सरकार अनि केन्द्र सरकार बिचमा एउटा परामर्श हुनेछ। परामर्श भइसकेपछि अब जुलाईको पनि कहिलेदेखि चाहिँ खोल्ने, 1 तारिकदेखिको या 10 तारिकदेखिको खोल्ने, त्यो बारेमा पछिबाट निर्णय लिइनेछ। अनि फेज 3 माने तेस्रो चरणमा जुन छ, बेस्ड अन द एसेसमेन्ट अफ द सिचुएसन डेट्स फर रिस्टार्टिङ द फलोइङ एक्टिभिटिज विल बी डिसाइडेड। जस्तै कुन कुरोको निम्ति माने जस्तै कुन निम्नलिखित जति पनि कुराहरू छ त्यसमाथि चाहिँ यसको डाटाहरू माने लिएर है, माने परिस्थितिको तपाईँको जायजा लिएर है,
जायजा लिएर चाहिँ यी निम्नलिखित सेवाहरू खोलिने छ भनेर भनेको छ। त निम्नलिखित सेवाहरू कुन कुन हुन् भनेर भन्दा इन्टरनेसनल एयर ट्राभल अफ प्यासेन्जर माने अन्तर्राष्ट्रिय हवाई सेवा है, एक्सेप्ट एज परमिटेड बाई एमएचए माने एमएचएले तपाईँको पर्मिट गरेको मात्र हवाई सेवाहरू मेट्रो रेल्स, सिनेमा हल्स, जिम्नाजियम, स्विमिङ पुल्स, इन्टरटेनमेन्ट पार्क्स, थिएटर, बार्स एन्ड auditorium, assembly halls and similar places, social, political, sports, entertainment, academic, cultural, religious function and other large congregations भन्नुको भने यी जति पनि कुराहरू छन् है, यो चाहिँ कहिलेदेखि खोल्ने भनेर भन्दाखेरि बेस्ड अन द एसेसमेन्ट अफ द सिचुएसन, अब यो परिस्थितिलाई हेरेर अनि डाटा फर रिस्टार्टिङ द फलोइङ एक्टिभिटिज विल बी डिसाइडेड। माने यो जति पनि छ इन्टरनेसनल अन्तर्राष्ट्रिय हवाई सेवा भयो, मेट्रो रेल, सिनेमा हल, सोसियल, पोलिटिकल, स्पोर्ट्स, यस्ता एक्टिभिटिजहरू जुन छ है, जहाँ मानिसहरूको जमघट हुने जति पनि एउटा तपाईँ कार्यक्रमहरू छन् है, कार्यक्रम तथा सेवाहरू छन्, यसको बारेमा चाहिँ सरसल्लाह गरिने, जहाँ यसको सिचुएसनलाई हेरेर चाहिँ यसलाई खोल्ने। तर कहिलेदेखि भन्ने कुरो यहाँनिर स्पष्ट गरिएको छैन, महिना अनि दिन तोकिएको छैन। त्यस्तो प्रकारले अब यो फेज 1, फेज 2, फेज 3 सक्यो। अब 2 नम्बरमा कुरा आयो नेसनल डाइरेक्टिभ्स फर कोभिड-19 म्यानेजमेन्ट। अब तपाईँको कोभिड-19लाई यहाँ माने भनिएको छ भारत सरकारले अनि भारत सरकारका नेताहरूले, प्रधानमन्त्री, गृहमन्त्रीले बारम्बार भनिरहेका छन् अब कोभिड-19 सितै अर्थात् कोरोना भाइरससितै हामी बाँच्नुपर्छ, कोरोना भाइरस सँगसँगै हामी अघि बढ्नुपर्छ भन्ने कुरा भनेका छन्। त्यसकारणले गर्दाखेरि यसको निम्ति तर कसरी भनेर भन्दाखेरि एउटा राष्ट्रिय म्यानेजमेन्ट प्रबन्धन जुन छ त्यसले माने यो एमएचएले एउटा राष्ट्रिय प्रबन्धन नीति यहाँनिर माने उल्लेख गरेको छ। नेसनल डाइरेक्टिभ फर कोभिड-19 म्यानेजमेन्ट एज स्पेसिफाइड इन एनेक्सर 1 सेल कन्टिन्यू टु बी फलोड थ्रु आउट द कन्ट्री। एनेक्सर 1 भनेर जुन भनिएको छ तपाईँलाई म यहाँ तल छ, यहाँ तल म अहिले एकछिनमा आउँछु, त्यो जुन छ यो एनेक्सर 1 भनेर भनेको छ, यो तल आउँछ। अब यो जुन नेसनल डाइरेक्टिभ्स जुन छ त्यसको साथमा अब यो हामी अगाडि बढ्नुपर्छ। अनि त्यो डाइरेक्टिभ्सहरू के हुन् भनेर भन्दाखेरि यो अब एकछिनमा आउँदैछ, किनभने यहाँ यो क्रमबद्ध रूपले म जानुपर्नेछ। यो आदेश पनि त्यसरी नै जारी गरेको कारणले गर्दाखेरि म त्यसरी नै यहाँ जानुपर्नेछ र तपाईँ माने एकछिन पर्खिनु होला, त्यसको पालो आउँछ। र अहिलेलाई भनेदेखिको नाइट कर्फ्यू जुन छ, अब यो नेसनल गाइडलाइन हो, नाइट कर्फ्यू, राति कर्फ्यू लाग्ने। त कति बजेदेखि भनेर भन्दाखेरि मुभमेन्ट अफ इन्डिभिजुअल्स सेल रिमेन स्ट्रिक्टली प्रोहिबिटेड बिट्विन 9 PM to 5 AM थ्रु आउट द कन्ट्री एक्सेप्ट द एसेन्सियल एक्टिभिटिज। अनलक भए तापनि अनलक 1 को चरणबद्ध रूपमा हो। अनलक 1 मा यसै कारण भन्दैछ राति 9 बजेदेखिको बिहान 5 बजेसम्म कोही पनि सारा देशमा कोही पनि व्यक्ति हिँडडुल गर्नु, आउजाउ गर्नु पाउँदैन। त्यसको निम्ति पूर्ण रूपले प्रतिबन्ध या निषेध गरिएको छ। तैपनि कतिपय एसेन्सियल एक्टिभिटिजहरूलाई छोडेर, जस्तै चामलको गाडी बोक्नेहरू हुन्छ है, तेलको गाडी बोक्नेहरू माने तेल बोक्ने गाडीहरू हुन्छ, चामल बोक्ने गाडीहरू हुन्छ, तपाईँको यस्तो एम्बुलेन्स हुन्छ, यस्ता एसेन्सियल माने अत्यावश्यक इमर्जेन्सीका वाहनहरू अनि इमर्जेन्सी केस बाहेक अन्य सामान्य स्थितिमा राति 9 बजेदेखिको बिहान 5 बजेसम्म कोही पनि हिँड्न डुल्न पाइने छैन। यसैलाई भनेको छ नाइट कर्फ्यू भनेर। लोकल अथोरिटीज सेल इस्यू अर्डर्स in the entire area of their jurisdiction under appropriate provision of law such as under section 144 of CRPC and ensure strict compliance। यसको निम्ति यो भारत सरकारले लागू गर्ने होइन, यो नेसनल गाइडलाइन हो। अनि यो यसलाई 9 बजेदेखिको 5 बजेसम्म मानिसको चलाचल हुँदैन भन्ने
जुन गाइडलाइन छ यसलाई कसले अनुपालन गराउँछ भनेर भन्दाखेरि लोकल अथोरिटी जस्तै मानिलिउँ हामी कालिम्पोङमा बस्छौँ त कालिम्पोङमा भनेपछि डिएमले यहाँको जिल्लापाल कार्यालयले यो अथोरिटीमा माने यो गर्छ तपाईँको यसको रेखदेख गर्छ कि 9 बजेदेखिको 5 बजेसम्म मानिसहरूको आवागमन हुनु हुँदैन भन्ने कुरालाई डिएमले अर्थात् डिएमको कार्यालयले यसलाई निगरानी गर्दछ, यसलाई लागू गराउँदछ। त 4 नम्बरमा आयो लकडाउन लिमिटेड टु कन्टेनमेन्ट जोन्स। कन्टेनमेन्ट जोनमा लकडाउन जारी हुन्छ, यहाँ अघि नै माथि भनिएको छ। कन्टेनमेन्ट जोनमा जो 3 किलोमिटरको हुन्छ, कोभिड-19 को केस पाएको ठाउँको 3 किलोमिटरको दायरामा कन्टेनमेन्ट जोन हुन्छ। त्यसमा के कुरा माने कस्तो प्रकारले चल्छ यो कुरो यहाँनिर बताइएको छ। त लकडाउन कन्टेनमेन्ट माने इलाकामा तपाईँको लकडाउन सेल कन्टिन्यू टु रिमेन इन फोर्स इन द कन्टेनमेन्ट जोन टिल 30 जुन 2020। जुन लकडाउन अहिले आजसम्म चलिरहेको छ त्यही लकडाउन आगामी 30 तारिकसम्म चल्ने छ। कहाँ भनेर भन्दा कन्टेनमेन्ट जोन यो भनिएको छ। 2 मा कन्टेनमेन्ट जोन्स will be demarcated by the district authorities after taking into consideration the guidelines of Ministry of माने स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको गाइडलाइन अनुसार यो पनि डिस्ट्रिक्ट अथोरिटीले नै निर्णय गर्ने कुरा हो। तपाईमा यो भारत सरकारले जारी गर्ने कुरा हैन। भारत सरकारले यो गाइडलाइन दिएको छ, यो गाइडलाइनलाई पालन गराउने, यसलाई एक्जिक्युसन गराउने काम डिस्ट्रिक्ट अथोरिटीले गर्नेछ। भनेपछि हाम्रो कालिम्पोङमा तपाईलाई थाहा छ यहाँ भृगुनाथ सिंह ज्वेलर्सको घर जहाँ छ त्यो घरलाई केन्द्र गरेर केन्द्रबिन्दु बनाएर 3 किलोमिटर वरिपरिको ठाउँलाई कन्टेनमेन्ट जोन बनाइएको थियो। त अब यसलाई यो कन्टेनमेन्ट जोनकै रूपमा यसलाई राख्ने कि नराख्ने कि भन्ने कुराको फैसला डिसाइड गर्ने काम भनेदेखिको कालिम्पोङ जिल्लापालले गर्नेछ। यही कुरामा यहाँनिर भनेको छ। 3 नम्बरमा छ इन द कन्टेनमेन्ट जोन्स ओन्ली एसेन्सियल एक्टिभिटिज सेल बी अलर्ट माने अब यहाँ नेसनल गाइडलाइन चाहिँ के छ भनेदेखिको यस्तो कन्टेनमेन्ट जोन यदि डिक्लेयर गर्यो भनेदेखिको तपाईको यस्तो जग्गामा केवल एसेन्सियल एक्टिभिटिजमा मात्र त्यहाँनिर माने गर्न पाइने छ। एसेन्सियल भनेपछि अब तपाईको रासिन पानीको कुरा आयो, अघि तपाईको ग्यासको कुरा आयो, दबाई पानीको कुरा आयो, यस्ता कुराहरूलाई मात्र त्यो जग्गामा छुट दिइनेछ। देयर स्याल बी स्ट्रिक्ट perimeter control to ensure that there is no movement of people in or out of these zones except the medical emergencies and for maintaining supply of essential goods and services. In the containment zones, there shall be intensive contact tracing, house-to-house surveillance and other clinical interventions as required. Guidelines of Ministry of Health and Family Welfare shall be taken into consideration for the above purpose. त्यही भने जसरी पहिला कन्टेनमेन्ट जोनमा जुन प्रकारको खाली रासिन पानी दबाई पानीको निम्ति मात्र मानिसहरूलाई आवागमन गर्न दिन्थ्यो र अब यो लकडाउन अनलक 1 मा पनि सोही प्रक्रिया जारी रहनेछ। यदि हाम्रो उदाहरणको रूपमा यदि हाम्रो कालिम्पोङ जिल्लापाल कार्यालयले यो भृगुनाथ सिंह ज्वेलर को घर भएको ठाउँलाई अहिले आजको तारिकमा पनि कन्टेनमेन्ट जोन यदि नै कोही रूपमा लियो भनेदेखिको त्यो जग्गामा केवल रासिन पानी अनि तपाईको दबाई पानी है यस्ता कुराको निम्ति मात्र मानिसहरूको चलाचल गर्न दिइनेछ। अन्यथा अन्य बजार भर्न यताउता डुल्न है मासु लिन यस्तोको निम्ति त्यहाँनिर जान दिइने छैन। तर यो त्यो जग्गालाई तपाईको ओङदेन रोडलाई कन्टेनमेन्ट जोन घोषित गर्ने कि नगर्ने यो जिम्मा भने यसको दायित्व भने जिल्लापाल कार्यालयको हुनेछ। चौथोमा आयो स्टेट्स
Union territory may also identify buffer zone outside the containment zone, whereas new cases are more likely to occur within the buffer zone. Restriction as considered necessary may be put in place by the district authority. यहाँ भन्दैछ जुन कन्टेनमेन्ट जोनपट्टि जोनदेखिको बाहिरको जग्गालाई राज्य अथवा युनियन टेरिटोरीले यसलाई बफर जोनको रूपमा पनि लिन सक्छ है। त्यहाँनिर उनीहरूले आफ्नै प्रकारले म्यानेज गर्न सक्छ माने भनिएको छ। तपाईलाई थाहा छ पश्चिम बङ्गाल सरकारले यसको पहिला अलिक केही हप्ता अगाडिदेखि नै लागू गरिसकेको छ एबिसी भनेर है। तपाईँको एक्टिभ एमा भने एक्टिभ जोन भइगयो माने एक्टिभ एरिया भइगयो, बीमा बफर एरिया भइगयो, सीमा क्लियर एरिया है, क्लिन एरिया हो त्यो भनेर राज्य सरकारले पश्चिम बङ्गालमा भने पहिलेदेखि नै लागू गरिसकेको छ। अनि 5 नम्बरमा आयो अब स्टेट्स युनियन टेरिटोरी बेस्ड अन दियर एसेसमेन्ट अफ द सिचुएसन मे प्रोहिबिटेड सर्टेन एक्टिभिटिज आउटसाइड द कन्टेनमेन्ट जोन अर इम्पोज सच रेस्ट्रिक्सन एज डिम नेसेसरी भनेर भनेको छ। र त्यही हो अब राज्य सरकार अनि युनियन टेरिटोरीले यस्ता जति पनि कन्टेनमेन्ट जोन छ त्यसदेखि बाहिर के गतिविधि कुन गतिविधिलाई चाहिँ छुट दिने भन्ने कुरो यो राज्य सरकारले तय गर्ने कुरा हो। यसमा केन्द्र सरकारले हस्तक्षेप गर्ने कुरो होइन भनेर यहाँनिर भनिएको छ। अनरेस्ट्रिक्टेड मुभमेन्ट अफ पर्सन एन्ड गुड्स 6 नम्बरमा अनरेस्ट्रिक्टेड मुभमेन्ट अफ पर्सन्स एन्ड अब कुन कुरालाई चाहिँ अब रेस्ट्रिक्ट गरिएको छैन अनि मानिसहरू कुन ठाउँमा कस्तो उद्देश्यमा चाहिँ है कामले चाहिँ आउजाउ गर्नु सक्छ अनि माल वाहकहरूको लाइक कसरी मुभमेन्ट गर्नु कुन ठाउँमा चाहिँ र कसरी मुभमेन्ट गर्न सकिन्छ यो कुरो यहाँनिर भनिएको छ। यो 4वटा क्लजमा भनिएको छ। 1 नम्बरमा छ देयर सेल बी नो रेस्ट्रिक्सन अन इंटर स्टेट movement of persons and goods. There shall be no restriction on interstate and intra-state movement of person and goods. अहिलेसम्म त तपाईँलाई थाहा छ तपाईँको यी पारी सिक्किमसित पनि अब हाम्रो आवागमन माने भएको छैन। तर अब भोलिदेखि भनेदेखिको इन्ट्रास्टेट अन्तर्राज्य आवागमन भोलिदेखिको हुनेछ। देयर स्याल नट बी रेस्ट्रिक्सन कुनै त्यहाँ बाधा बन्देज हुने छैन अघि अहिलेसम्म भइरहेछ अब चाहिँ भोलिदेखि हुने छैन। 2 नम्बरमा छ हाउएभर यद्यपि इफ स्टेट अर युटी बेस्ड on regions of public health and its assessment of the situation purpose to regulate movement of persons, it will give wide publicity in advance regarding the restriction to be placed on such movement and the related procedure to be followed. भोलिदेखिको माने 1 देखिको अन्तर्राज्य आवागमन चाहे त्यो मान्छे आउजाउ गर्नुहोस् चाहे सामानहरू लानु ल्याउनु होस् त्यो चल्ने छ। तर पनि त्यस्तो राज्य अथवा केन्द्र प्रशासित प्रदेशले भन्यो है युटीले यदि चाह्यो कि कतिपय त्यसमा पनि शर्तहरू लगाउन चाह्यो भनेदेखिको त्यसमा त्यो सम्बन्धित राज्य सरकार अथवा युनियन टेरिटोरी गभर्नमेन्टले त्यस बारेमा वाइडली पब्लिसिटी पुनः माने व्यापक प्रचार गरेको हुनुपर्छ ताकि त्यो जुन बाधा बन्देज छ जुन प्रतिबन्ध छ त्यो प्रतिबन्धक बारेमा प्रत्येक मानिसहरूलाई जानकारी होस् भन्ने कुरो यहाँनिर गरेको छ। 3 नम्बरमा छ मुभमेन्ट बाई प्यासेन्जर ट्रेन एन्ड श्रमिक स्पेसल ट्रेन्स डोमेस्टिक प्यासेन्जर एयर ट्रेभल मुभमेन्ट अफ इन्डियन नेसनल स्ट्यान्डर्ड आउटसाइड द कन्ट्री एन्ड अफ स्पेसिफाइड पर्सन टु ट्रेभल एब्रोड इभ्याकुएसन अफ फरेन नेसनल्स एन्ड sign on and sign off of Indian seafarers will continue to be regulated as per SOP issued. Movement of त्यो प्यासेन्जर अब चलिरहेछ तपाईलाई है प्यासेन्जर ट्रेन पनि को मुभमेन्ट श्रमिक ट्रेनको मुभमेन्ट अनि डोमेस्टिक प्यासेन्जर माने एयर हुन्छ जुन घरेलु विमानको उडान जुन छ यो स्वाभाविक रूपले चल्नेछ। मुभमेन्ट अफ नेसनल इन्डियन नेसनल stranded outside the country of the specified persons to travel abroad
अब यो विदेशमा थुनिएको भारतीय मूलका मानिसहरूलाई ल्याउने अनि यहाँनिर इन्डियामा थुनिएका मानिसहरूलाई बाहिर पठाउने काम पनि अब हुनेछ। चौथो नम्बरमा जुन छ, नो स्टेट युटी स्याल स्टप द मुभमेन्ट अफ एनी टाइप अफ गुड्स कार्गो फर क्रस ल्यान्ड बोर्डर ट्रेड अन्डर ट्रिटिज विथ नेबरिङ कन्ट्रिज। माने नो स्टेट युटी स्याल स्टप द मुभमेन्ट अफ एनी टाइप अफ गुड्स कार्गो फर क्रस ल्यान्ड बोर्डर अन्डर ट्रेड अन्डर ट्रिटिज विथ नेबरिङ कन्ट्रिज। जस्तै अब माने कुनै पनि राज्य अथवा केन्द्र प्रशासित राज्यले केन्द्र प्रशासित प्रदेशले तपाईको अन्तर्राष्ट्रिय भनौँ न माने छिमेकी राष्ट्रमा आवागमन हुन्छ है, त्यसमा सामानहरूको आवागमन हुन्छ है, यहाँबाट उता लाने उताबाट यता ल्याउने हुन्छ। अनि कार्गो हुन्छ है, जो कार्गो तपाईँलाई थाहा छ यो जति पनि माने तपाईँको कोरियरको सामानहरू लाने ल्याउने हुन्छ। हौ त्यस्तो कुरोहरूमा राज्य सरकार अथवा केन्द्र शासित प्रदेशको सरकारले त्यसमा रोक्का लाउन पाउने छैन। यो विशेष गरी छिमेकी माने राष्ट्रहरूमा अब हाम्रो सुविधा अनुसार हामीले बुझ्नुको निम्ति नेपालको उदाहरण लिन सक्छौँ। नेपालसित अथवा भुटानसित हामी हाम्रो सामानहरू उता लानु सक्छ, उताका सामानहरू यता ल्याउनु सक्छ। त नेपालसित जोडिएको जस्तो कुनै पनि राज्य छ, पश्चिम बङ्गाल होस् या त बिहार राज्यले त्यसमा प्रतिबन्ध लाउन पाउने छैन। जस्तै भुटानसित हो भनेदेखिको पश्चिम बङ्गाल सरकारले पनि त्यसमा रोकटोक गर्न पाउने छैन, किनभने भुटान नेपाल भयो यिनीहरू हाम्रा छिमेकीहरू हुन्। प्रोटेक्सन अफ vulnerable persons above 65 years of age, person with no morbidities, pregnant women and children below the age of 10 years are advised to stay at home except for essential and health purpose। यो लकडाउनको अवधिमा 65 वर्षभन्दा माथिका माने वृद्ध मानिसहरू अनि 10 वर्षभन्दा कम उमेरका नानीहरू जो छ उनीहरूलाई लकडाउनको अवधिमा आवागमन कहीँ पनि माने निषेध गरिएको थियो, उनीहरूलाई आवागमन गर्न निषेध गरिएको थियो। तर अब चाहिँ के गर्दछ भारत सरकारले एडभाइस गर्दछ, उनीहरूलाई सल्लाह दिँदछ कि उनीहरू अब त्यस्तै एउटा एसेन्सियल अति आवश्यक परेको खण्डमा अनि स्वास्थ्यको माने हुन्छ मेडिकल एउटा पर्पजमा मात्र बाहिर निस्किदिउन्, अन्यथा उनीहरू घरमै बसुन् भनेर यो आदेश होइन, यो सल्लाह एउटा सुझाव दिएको छ, एडभाइस गरिएको छ। अनलक 1 मा यो फरक आयो, पहिला आदेश थियो, अहिले सुझाव भएको छ। युज अफ आरोग्य सेतु। अब यो आरोग्य सेतुलाई लिएर बीचमा विशेष गरी विपक्षी राजनैतिक पार्टीहरूले केही आपत्ति अनि टीका टिप्पणी पनि गरेका थियो। तर भारत सरकारले जुन जारी गरेको यो आरोग्य सेतुलाई अब तपाईँलाई थाहा छ, तपाईँको आजको तारिकमा फ्लाइटमा चढ्नुको लागि पनि आरोग्य सेतु तपाईँको फोनमा तपाईँको स्मार्टफोनमा त्यहाँनिर डाउनलोड गरिएको हुनुपर्नेछ। र आरोग्य सेतुलाई पनि यहाँनिर एउटा इम्पोर्टेन्ट दिएको छ। र 8 नम्बरमा के भनेको छ भनेको युज अफ आरोग्य सेतुलाई आरोग्य सेतुको प्रयोग भनेर भनेको छ। अब कसरी र कहाँ प्रयोग गर्नु भन्ने कुरो यहाँनिर छ। 1 नम्बरमा छ, आरोग्य सेतु इनेबल्स अर्ली आइडेन्टिफिकेसन अफ पोटेन्सियल रिस्क अफ इन्फेक्सन एन्ड दस एक्ट्स एज अ सिल्ड फर इन्डिभिजुअल्स एन्ड द कम्युनिटी। आरोग्य सेतुले चाहिँ तपाईँको कोही मान्छेलाई यदि कुनै इन्फेक्सन सङ्क्रमणको कुनै रिस्क छ भनेदेखिको त्यस्तो रिस्कहरूबाट पूर्व सूचना पहिल्यैबाट जानकारी दिँदछ भनेर यहाँनिर भनिएको छ। विथ अ भ्यू टु इन्स्योरिङ सेफ्टी इन अफिसेस एन्ड वर्कप्लेस employers on best effort basis should ensure that Arogya Setu is installed by all employees having compatible mobile phones।
यसै कारण आरोग्य सेतुलाई चाहिँ जब अब यो जति पनि कल कारखाना अनि तपाईँको कार्यालयहरू खोलिसकेपछि त्यस्ता जति पनि मालिकहरू छ भनौँ है, मालिक या सरकारी हो भनेदेखिको सरकारी अथोरिटी भइहाल्यो, अनि यदि कम्पनी हो भनेदेखिको कम्पनीको मालिकले यो सुनिश्चित गरोस् कि उनका जति पनि कर्मचारीहरू छन् उनीहरूका प्रत्येकको मोबाइल स्मार्टफोनमा यो आरोग्य सेतु चाहिँ त्यहाँनिर त्यस कारणले गर्दा डाउनलोड गरेको होस्, उनीहरूले त्यो आरोग्य सेतु चाहिँ त्यहाँनिर आफ्नो आफ्नो मोबाइल फोनमा चाहिँ त्यो एक्टिभ होस् भनेर यो नेसनल गाइडलाइन यहाँनिर नेसनल गाइडलाइनमा यो भनिएको छ। डिस्ट्रिक्ट अथोरिटिज मे एडभाइज इन्डिभिजुअल टु इन्स्टल द के भनेको छ, डिस्ट्रिक्ट अथोरिटी 3 नम्बरमा डिस्ट्रिक्ट अथोरिटिज मे एडभाइज इन्डिभिजुअल्स टु इन्स्टल द आरोग्य सेतु एप्लिकेसन अन compatible mobile phones and regularly update their health status on the app. This will facilitate timely provision of medical attention to those individuals who are at risk. यसमा भनेको छ यो नेसनल गाइडलाइनमा भनेको छ कि नेसनल आदेशमा अर्डरमा भनेको छ कि प्रत्येक डिस्ट्रिक्ट अथोरिटिजहरू जस्तै हाम्रो भयो भने कालेबुङ जिल्लापाल कार्यालय भनौँ है, जिल्लापाल भनौँ, डिस्ट्रिक्ट अथोरिटीहरूले यो सुनिश्चित माने गरोस् कि एडभाइस गरोस् प्रत्येक व्यक्तिलाई, राज्य माने आफ्नो जिल्लाका सम्पूर्ण प्रत्येक व्यक्तिलाई यो एडभाइस गरून् ताकि जो पनि व्यक्तिलाई तपाईँको आफ्नो स्वास्थ्यबारे सजग र अब नियमित रूपले उनीहरू आफ्नो स्वास्थ्यबारे सजग रहन सकोस्। यस कारणले गर्दाखेरि जिल्लापाल कार्यालयले यस्ता आफ्ना जिल्लाका मानिसहरूलाई सक्दो सल्लाह दिउन्, सुझाव दिउन् भनेर यहाँनिर भनिएको छ। दिस विल फेसिलिटेट टाइमली प्रोभिजन अफ मेडिकल एटेन्सन टु दोज इन्डिभिजुअल। यसो गरेको खण्डमा जो मानिसहरू अब अलिकति सङ्क्रमणको एउटा खतरामा छन्, रिस्कमा छन्, उनीहरूलाई समयमा नै आफ्नो स्वास्थ्य बारेमा के कस्तो खतरा आउनेवाला छ त्यसबारेमा जानकारी पाउने छन् भन्ने कुरो यहाँ गरिएको छ। यहाँ एडभाइस भनिएको छ, यो बुझ्नुपर्छ डिस्ट्रिक्ट अथोरिटीले भारत सरकारले एउटा एडभाइस गरेको छ, यहाँ आदेश गरेको छैन। पहिला त आदेश गरेको थियो, अब एडभाइस गरेको छ। पहिलाको यो लकडाउन र अनलकमा यही फरक यहाँ देखिँदैछ। पहिला जुन कुरा आदेश थियो पालन गर्नै पर्ने, अब अहिले आएर त्यो एडभाइसमा सल्लाहमा लु यसो गरिदिनु होला, यो गऱ्यो भने राम्रो भन्ने प्रकारको सल्लाहमा आएको छ यो कुरा। 9 नम्बरमा छ स्ट्रिक्ट करेक्ट इन्फोर्समेन्ट अफ द गाइडलाइन। स्टेट युटी गभर्मेन्ट्स सेल नट डाइल्युट दिस गाइडलाइन इस्युड अन्डर द डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 इन एनी म्यानर। अब यहाँ यस्तो हुनसक्छ, अब केन्द्र र राज्य सरकारको काहीँ कतै मनमुटावको कारणले गर्दाखेरि केन्द्र सरकारको कतिपय गाइडलाइनहरू कतिपय राज्य सरकारहरूले पालन नगरेको कुरो तपाईँलाई थाहा छ। यो कुरो सार्वजनिक भइरहेको छ, विवादको विषय पनि यही भइरहेको छ। हाम्रो पश्चिम बङ्गालको कुरा गर्नुपर्दाखेरि पश्चिम बङ्गाल सरकारले ट्रेन मागेन र हामीले पठाउन सकेका छैनौँ भनेर भारत सरकारले भन्छ, पश्चिम बङ्गाल सरकारले भन्छ हामीलाई ट्रेन नै दिएन भन्ने कुराहरू गर्छ। यस्तो खालको कतिवटा एउटा भुल भ्रान्तिहरू त्यहाँनिर हुन्छ र यहाँनिर भन्छ भारत सरकारले जुन गाइडलाइन जुन जारी गरेको छ, चाहे त्यो स्टेट गभर्मेन्ट होस् चाहे युनियन टेरिटोरी गभर्मेन्ट होस्, स्याल नट डाइल्युट दिस गाइडलाइन। उनीहरूले यो जति पनि गाइडलाइन देख्छ यसलाई तरिलीकरण गर्न पाउने छैन, अर्थात् यसलाई अवमानना गर्न पाउने छैन। अनि यो पालन गराउने काम सम्पूर्ण जिल्ला प्रशासन डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूको काम हो भनेर यहाँनिर भनिएको छ। 10 नम्बरमा आउँछ पेनल प्रोभिजन। अब शास्ति के हुन्छ है, यदि यसको उयो गर्यो भने, यसलाई डाइल्युट गर्यो अथवा यसलाई अवमान्य गरेको खण्डमा अब सजाय चाहिँ के हुन्छ भनेर भन्दाखेरि एनी पर्सन भायोलेटिङ दिस मेजर्स विल बी लायबल टु बी प्रोसिडेड against as per the provisions of section 51 to 60 of Disaster Management Act 2005, besides legal action under section 188 of the IPC and other legal provisions as applicable. Extra of these penal provisions are at
एनेक्सर 2 र दर्शकबिनलाई हामीले सुरुदेखि यो MHAले मिनिस्ट्री अफ होम एफेयर्सले हिजो जारी गरेको आदेश जुन छ, यो आदेश जुन छ अनलक 1 सित सम्बन्धित यो आदेश तपाईहरुको समक्षमा मैले राखेँ र यो अनलक 1 को जुन मूल रूपमा यति नै छ कि सावधानीका साथ लकडाउन भएको सुने चाहिँ लकडाउन भएको 60-65 दिन बितेर जानेछ। आज तपाईको यो 25 मार्चदेखि भएको 25 अप्रिल 25 मेमा 2 महिना भयो, 25 मेमा 2 महिना भयो, आज तपाईको 31 मई भनेपछि तपाईको मान्नुहोस् 5 या 6 दिन बितेर जाँदैछ र आज पछि भोलि भनौँ है, भोलि 1 जुनदेखिको भनेदेखिको अनलक हुनेछ, माने लकडाउन भोलिदेखिको खोलिँदैछ। तर खोलिए तापनि कन्टेनमेन्ट जोन जुन छ त्यसलाई भने यथावत नै राखिएको छ। कन्टेनमेन्ट जोनमा लकडाउन नै चल्ने छ। कन्टेनमेन्ट जोनदेखिको बाहिर जति पनि बाहिरको क्षेत्र छ त्यसमा कतिवटा शर्तहरूका साथ गाइडलाइनहरूका साथ तपाईको भोलिदेखिको तपाईको लकडाउन खोलिनेछ। ती शर्तहरूको बारेमा डिटेलमा मैले तपाईलाई अहिले पढेर मैले सुनाएँ। यो अङ्ग्रेजीमा थियो, यो नेपालीमा मैले तपाईलाई बुझाउने कोसिस गरेँ ताकि तपाई हामी कोही पनि हाम्रा मानिसहरू यो हामी नेपाली बोल्ने अथवा नेपाली बुझ्ने मानिसहरू अन्यलमा नपरोस् है, असमञ्जसमा नपरोस्, कन्फ्युज नहोस् भन्न खातिर मैले यो तपाईलाई पढेर मैले सुनाएँ। र यसको मूल सारांशमा म गृहमन्त्री अमित शाहकै भाषा यहाँ भन्नु चाहन्छु। सावधानीका साथ देशलाई अघि बढाउने अनि देशवासीलाई पनि अघि बढाउने उद्देश्यले नै लकडाउन खोलिँदैछ अनि यो लकडाउन अनलक 1 को मूल उद्देश्य पनि त्यही हो। नमस्कार।